अनि दिस इज द न्यू बुट अल्पाइन स्टार टेक 7 आज लाउन गइरहेको छु। टेक 7 मैले अहिलेसम्म लगाएको छैन। सो यस गाइज, गुड मर्निङ। अनि आजको भिडियो चाहिँ तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। र आज चाहिँ हामी जाँदैछौँ मुस्ताङ है। अनि अहिले चाहिँ म नुहाएर पनि रेडी भइसकेको छु। अनि त्यही हो, लुगासुगा प्याकिङहरू यताउता गर्न छ। र म एक्लै जाने भनेको, अब सायद दुईजना पनि भइन्छ होला, तर फिक्स छैन। अनि अहिलेको लागि चाहिँ म एकचोटि ग्यारेज जान लाग्यो, किनभने बाइक एकचोटि फाइनल चेकअप गर्न लाग्यो। र आज अर्को कुरा, आज यस्तो बवाल इन्ट्रेस्टिङ कुरा हुँदैछ कि लाइक आज हामी फर्स्ट टाइम नयाँ बाइकमा राइड जाँदैछौँ, NC250। र आज नयाँ हेलमेट लाउने दिन, नयाँ हेलमेटको चाहिँ भ्लग पहिले हेरिसक्नु भएको छ नि। आज तपाईँलाई म नयाँ बुट देखाउन गइरहेको छु, अनि एकछिनमा देखाउँछु त्यो चाहिँ। पहिला सुरु म ग्यारेज जान्छु बाइक साइक रेडी भएर, अनि तपाईँलाई भेट्छ है। त ल, त्यही नै हो। सो गाइज, अहिले चाहिँ म रेडी हुँदैछु होइन, अनि यहाँ प्यान्ट स्यान्ट पनि लगाइसकेँ। दिस इज माई न्यू प्यान्ट, कोठाको हालत अलि मेसी छ, के बाली भएन। अनि दिस इज द न्यू बुट अल्पाइन स्टार टेक 7। पहिला चाहिँ टेक 10 लगाइरहेको थिएँ, एउटा टेक 10 त्यहाँ छ, अनि अर्को टेक 10 बाहिर छ, अनि यो 7 चाहिँ यहाँ छ। सो दिस इज माई न्यू बुट, अनि आज लाउन गइरहेको छु। टेक 7 मैले अहिलेसम्म लगाएको छैन, अब अरू त के भन्नु, त्यही त हो त। अहिले चाहिँ 5 बज्न लगाइसक्यो, त्यही पनि अहिलेसम्म हामी यहीँ छौँ। र हाम्रो ब्याग प्याक पनि भइसक्यो, र फाइनली म पनि रेडी भइसकेँ। अनि अर्को कुरा भनेको, यहाँ माइक साइक पनि फिट भइसकेको छ। यसमा त्यो मोटो जिपीमा हुन्छ नि, ठ्याक ठ्याक पाङ्ग्रा चेन्ज गर्ने होला क्या, त्यस्तो भइरहेको छ एकदम रसमा। दाइ गयो ल, अहिले चाहिँ 5 बजेर पनि बढी नै बजिसक्यो, अनि अहिले नै रात पार भइसक्यो। 5 बजे म पोखराबाट हिँडिसकेको छु मुस्ताङ तर्फ, र अब आज जहाँ रात पर्छ त्यहीँ बस्ने भन्ने सोच। धेरै जस्तो चाहिँ म उताको बाटो जान्छु, तर आज हाइवे चाहिँ बाटो गइदिउँ। र यहाँ चाहिँ पेट्रोल फिलअप गर्दैछौँ, किनभने उता बेनीमा चाहिँ पेट्रोल छैन अरे क्या, अनि त्यही भएर यहाँ पेट्रोल हाल्न लगाएको। पेट्रोल त चाहियो, फुल हालिदिनु न भाइ। ए थ्याङ्क यू यार, कहाँ हिँड्नु भयो नि? म मुस्ताङ हिँडेको यार, आज जसै पुग्नै पर्ने छ कि, जसै पुग्नै पर्ने छ। थ्याङ्क यू थ्याङ्क यू, ल धेरै धेरै माया छ। हो कसरी हो, ल गयो ल, अलि हतार छ है, ल केटा हो, ल धेरै धेरै माया छ। ल यो एरियातिर चाहिँ बाघ आउँछ है केटा, त्यही भएर म पछि ट्याक्सी, मेरो पछि छ, अनि त्यही भएर म ट्याक्सीको अघि गएको छु। सलाह यो एरिया चाहिँ म दुईचोटि बाघ गइसकेको, त्यही भएर मलाई डर लाग्छ। लगेडा अहिले चाहिँ हामी यता बेनी आइसकेको छौँ होइन, ग्यारेजमा सौरभ भाइको, अनि त्यो मेरो क्लचले हल्का दुःख दिएको, अनि बाग्लुङ सोरुममा छिरेको, त्यहाँ चाहिँ त्यो ओरिजिनल चाहिँ नरहेछ, अनि त्यही भएर यहाँ भाइसँग रहेछ, अनि यताउता गरेर मिलाइदियो भाइले चाहिँ। अनि अब यहाँसम्म चाहिँ म सोलो आएँ, अब हेर जस ट्विस्ट हुनसक्छ तपाईँहरूलाई पनि सरप्राइज होइन। अनि अहिले चाहिँ ठ्याक्क रातिको 8 बजिसक्यो, अनि पेट्रोल पनि मैले हालिसकेँ, पेट्रोल पनि छ, ढुक्क जङ्सनसम्म मजाले पुग्छ। अब हेरौँ, रातारात हामी राइड पनि हुनसक्छ, किनभने अब हेरौँ होइन, म जसै पुग्नु परिसक्यो, किन भनेर मैले तपाईँहरूलाई मैले भनेको छैन, एकछिनमा भन्छु है, तर त्यही नै हो। सो गाइज, अहिले चाहिँ हाम्रो यो हेडलाइट चाहिँ अलिक माथि माथि बोलिरहेको थियो क्या, किन भन्दाखेरि यो हेडलाइट मैले अघि भर्खरै किनेको क्या, ठाउँ कि ठाउँ यसलाई मैले 12,000 हालेर किनेर लिएर आएको, किनभने मलाई थाहा थियो रात पर्छ भनेर, नभए चाहिँ मैले हेडलाइट खासै हाल्दिनँ नि त, अब त्यो चाहिँ मेरो गल्ती हो, त्यही पनि केही भएन। अहिले चाहिँ हाम्रो लाइट एलाइनमेन्ट अलिक भर्खर मिलाइदिइसकेको छ केटाहरूले, जे होस् दिमाग लगाएर यताउता गरेर होइन, ठिक छ। अनि त्यही त हो त, अनि एउटा ट्विस्ट आइसक्यो क्या फेरि यहाँ ठाउँ कि ठाउँ, अनि म चाहिँ खास एक्लै जाने भनेको होइन, अनि खासमा सौरभ भाइ पनि जान्छु, म दाइ म पनि भन्थेँ होइन, पहिल्यैबाट जान्छु भन्दा थिएँ क्या, अन्त राइड पनि, तर जेस मिलेको थिएन क्या। अनि जेस प्रिभियस भिडियोमा पनि अब सौरभ भाइ म अनि जे होस् यतै बेनी हुने बेलामा 220 जे सँगै राइड गइराखिन्थ्यो, तर अब मैले डट बाइक किनिसके पछाडि म उता पोखरा भयो, ऊ यता भयो होइन, अनि यस्तै गरेर जेस म डट बाइक किनेपछि सँगै राइड चाहिँ जान पाएको छैन भनौँ न, अनि जेस दाइसँगै राइड जाउँ यताउता भन्दा थियो भाइले पनि, अनि
अनि त्यस पछाडि जेस धेरैचोटि म्यानेज गर्न खोज्यो तर कहिले नमिल्ने कहिले के हुनुभएको थियो। आज पनि ठ्याक्क जाने भनेर दुइटा बाइक रेडी गरेको एउटा बाइक बिग्रिहाल्यो क्या, अनि ढिलो पनि भयो। आज जस्तै म 1 बजेतिर हिँड्ने प्लान थियो, हिँड्दा हिँड्दै 5 बजे क्या, अब त्यो भाइले यताउता ढिलो सिलो भयो यताउता भयो, अनि फेरि ठाउँ कि ठाउँ भाइले बाइक साइक पनि मिलाइदिएछ होइन। अनि जेस दुइटा बाइकमा जाने भयो। अब अहिले कति बज्यो, 8 बजिसकेको छ, त्यही पनि अब हामी जान्छौँ है त। लाइट पनि खै एकछिन, लाइट बाला त के छ आराम ठिक छ ठिक छ, खै लाइट एकचोटि बाला त ठिक छ ठिक छ ल हजुर ए यही पोखराबाट ल ठिक छ लाइट बढेर है त। चेकिङमा पनि परियो 8:30 बजे रातिको। सो अलराइट गाइस, अहिले चाहिँ हामी एनएसमा छौँ र रातिको 9:30 बजिसकेको छ, अनि अहिले हामी बेरीको गलेश्वरमा छौँ ल। गलेश्वर भगवान् हामीलाई रक्षा गर्नुहोस्। अनि तपाईँहरूलाई एउटा सरप्राइज कुरा के छ भन्दाखेरि, पछाडि सौरभ भाइ छ है, अनि हाम्रो डाइरेक्ट प्रमोसन चाहिँ फेरि एनएसमा भयो क्या, क्रस फायरबाट। के भयो भन्दाखेरि आज एउटा रमाइलो घटना भयो, त्यो त तपाईँहरू म बाटोमा भन्छु। र अहिले चाहिँ हामी जाँदैछौँ मुस्ताङतर्फ, रातिको 10 बजे बेनीबाट हिँड्दैछौँ है त। र रमाइलो कुरा आज दामी रमाइलो कुरा हुन्छ, र यति भन्दै हामी गणेश्वर भगवान्बाट पहिला सुरु आशीर्वाद दिगौँ। बाटोमा केही नहोस्, बाइक चाहिँ नबिग्रियोस् होइन, मान्छेलाई पनि केही नहोस्, बाघ पनि नदेखियोस्, अनि भालुलाई त भालु आयो भने त भाइले ठिक पार्छ होइन सर भाइले, भालुको चाहिँ टेन्सन छैन। र हाम्रो डाइरेक्ट प्रमोसन एनएसमा भइसकेको छ, आवाज अलिअलि क्रस फायरको जस्तो पनि आउँछ। क्रस फायरको कुरा गर्नुपर्दाखेरि आज दामी घटना भयो, दामी। सौरभ भाइको पनि ड्रिम थियो होला है, अब हामी त्यस पहिलाबाट, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ होइन, पहिलाबाट अब सौरभ भाइ म त्यस एनएसमा हामी राइड गइरह हुन्थ्यो कि, भाइको 220 थियो, मेरो 220 थियो, 3-4 जना 220 मिलाउने, अनि हामी दामी राइड जान्थ्यो क्या पहिला पहिला होइन, यस्तो दामी दामी राइड जान्थ्यो। अनि जेस भाइले भाइ पछि म उता गएँ नि त पोखरा, अनि मेरो डट बाइक हुन थाल्यो, अनि त्यस पछाडि भाइले डट बाइक किनेन, अनि त्यस पछाडि ओ मायासाला बाइक बिग्रियो क्या, यस्तो चाहिँ हुनु भएन है। अनि जेस राइड जाने प्लान थियो होइन त भाइ तिम्रो र मेरो, जेस डट राइड जाम दाजुभाइ भन्ने प्लान थियो, अब नजाने कतिचोटि प्लान बनाइयो होला, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ। र आज पनि फेरि त्यस्तै घटना भयो, त्यस्तै घटना। के घटना भयो भन्दाखेरि, अब बिहानै भाइले दाइ पेट्रोल पाउँछ पेट्रोल पाउँछ पेट्रोल कता हो र हजुर अँ पुग्छ हस् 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 धन्यवाद। र आज के घटना भयो भन्दाखेरि, जसमा हल्का तर्क बोलिरहेको छु माइन नगर्नु होला होइन, अनि के घटना भयो भन्दाखेरि जस सौरभ भाइले अब के अब मेरो त जस रेन्टमा दौडिने बाइकहरू छ नि त, अनि भाइलाई मैले अस्ति नै भनेको ल भाइ जाने भए भन भनेर, हुन्छ जान्छु दाइ भन्यो, जान पनि रेडी, पैसा पनि सब म्यानेज गरिसक्यो होइन। अनि अल अफ अ सडन अब के भन्छ भाइ आउन हल्का ढिलो भयो, अनि भाइले लाने भनेको बाइक के भन्छ अरे एउटाले रेन्टमा लगिदियो, अनि अर्को बाइक थियो ल एक्स्ट्रा छ मसँग भनेर मैले पनि रेन्टमा पठाइदिएँ होइन, अनि त्यस पछाडि मैले अर्को बाइक रेन्टमा पठाइदिएँ होइन, अनि त्यस पछाडि एउटा बाइक थियो मसँग, अनि त्यो बाइक अल अफ अ सडन फेरि बिग्रियो होइन, अल अफ अ सडन बिग्रियो, जब बनाउनलाई टाइम लाग्ने क्या, त्यति बेलासम्म फेरि भाइ यता पोखरा नै आएको छैन क्या, अनि लगभग गर्दा गर्दा 4 त त्यहीँ बजिसक्यो, हामी अब 1 बजे निस्किन भने त जोमसोम पुग्दैन, म जोमसोम जसै पुग्नुपर्ने छ, त्यो अति इम्पोर्टेन्ट छ होइन, के भन्छ अरे हामी जोमसोम पुग्नलाई, त्यही भएर हामी यसरी रातारात हिँड्दा त्यो पनि स्टोरी तपाईँहरूलाई म अहिले भन्छु। त्यही 4 बजिसक्यो भाइ आएन, अनि भाइको पनि फेरि स्टोरी के भयो अरे, बिच बाटोमा गाडी बिग्रियो, एउटा पहिला सुरु त ढिलो भयो, अनि त्यस पछाडि फेरि गाडीमा चढ्यो ट्याक्सीमा, अनि फेरि ट्याक्सी पनि बिग्रेछ, अनि कुर्दा फेरि अर्को ट्याक्सी आयो, अनि अर्को ट्याक्सी आए पछाडि फेरि त्यो ट्याक्सी पनि माकडक्स खाजा खानलाई रोकेछ आधी घन्टा जति भनेर ढिलो भयो। अनि भाइ यसरी त ढिलो भयो, अब के गर्ने, बाइक पनि यस्तो भयो भने दाइ भयो भयो फर्किन्छु भने बिचरा होइन सोधो मान्छे, अनि म ल हुन्छ त नि भनेर म ढिलै भयो पनि म 5 बजे हिँडेँ, किनभने अब मैले त आफ्नो विश्वासमा आफ्नो बाइकमा विश्वास छ, अनि
हाम्रो कुराइमा विश्वास छ अनि लाइट पनि छ बाइकमा मैले नयाँ नयाँ हेडलाइट पनि हालेँ अनि त्यस पछाडि म हिँडेँ अनि भाइको ग्यारेजमा आएको ल दाइ मैले त एउटा बाइक पाएँ नि त आरएम भने होइन उसले जस बाइक मिलाएछ ल त्यसो भए दाजुभाइ जाने भने होइन फेरि के गर्ने पेट्रोल छैन पेट्रोल पनि व्यवस्था गरेँ दुई लिटर हाल्यो दुई लिटर हाले पछाडि अलि अगाडि गएर जस त्यहाँ एकजनाले एकजना दाइलाई पेट्रोल मिलाइदिनु भने ल उसले पनि रेडी पेट्रोल पनि मिलाइदिन्छु भने होइन अनि पेट्रोल मिलाइदिन्छ अरे ल जाऊँ न त भने है भाइ फेरि कहाँ गयो म गएर पेट्रोल पम्पमा म पनि भाइसँग जानुपर्ने अब भाइ अब अगाडि गइदिइहाल्यो म पनि अब कहाँ जाम कहाँ जाम भयो भाइ कहाँ गएको देखिनँ सिधै अगाडि गएर चौकीमा के भन्छ अरे पेट्रोल पम्प नजिकै बस्छु तिमी पेट्रोल पम्पमा आऊ भनेर मैले म्यासेज पठाएन अनि म चौकी पेट्रोल पम्प अगाडि गएको ठ्याक्कै त्यहाँ चेकिङ रहेछ होइन त्यहाँ हावा त हालिदिनु है अनि चेकिङ यस्तो लफडा भयो कि मेरो पछाडिको नम्बर प्लेट थिएन गल्ती त मेरै छ होइन अनि पछाडिको नम्बर प्लेट थिएन तर मैले चिट काटेको थिएँ क्या अब चिट काटेको थिएँ तर पनि अब जस चाहेको भए एस युज गर्न सकिन्छ किनभने गल्ती भएपछि चिट काट्ने हो सजाय दिने हो सजाय भइसकेछ मलाई होइन चिट काटिसकेछ अब फेरि मेरो बाइकै राखिदियो कि मैले कति रिक्वेस्ट गरेँ होइन एकैछिन मेरो कल आयो हेलो त्यो सरलाई चाहिँ हामीले वाइल्ड के अब हुन्छ नि सक्ने रिक्वेस्ट गऱ्यो है वाइल्ड रिक्वेस्ट गऱ्यो तर अब जोस् सरले छोड्नु भएन होइन अनि जोस् म पनि अति कामले नै हिँडेको होइन अनि राति राति अब यस्तो राति राति पागल त म पनि होइन है अब हुन्छ नि काम परेरै अति इम्पोर्टेन्ट काम परेरै जानु लागेको अनि त्यही भएर राति यस्तो रिक्वेस्ट गऱ्यो नि अनि मैले चाहिँ अब के भनेको भन्दाखेरि ल अब लाइसेन्स पनि छ बिलबुकको पनि चिज पनि छ होइन अब छोड्न मिल्ने त त्यस्तो अब कति माग्यो मान्छेहरूलाई चाहिँ इगो हुने रहेछ के अनि त्यो इगोले गर्दाखेरि पनि अब त्यस्तो हुने रहेछ गल्ती त मेरै छ मैले आफ्नो गल्ती एक्सेप्ट गर्छु होइन रियलाइज पनि गर्छु आफ्नो गल्ती तर मान्छेहरूलाई चाहिँ इगो हुने रहेछ क्या म्या है तर अब जे के भन्ने अब जे होस् यस्तो इम्पोर्टेन्ट कामले जानु लागेको म अनि जे होस् उसले रोकिदियो होइन भाले भएन तर म जे होस् हाम्रो ट्राफिक सरहरूलाई रेस्पेक्ट गर्छु क्या म होइन आफ्नो गल्ती छ त्यही पनि रेस्पेक्ट गर्छु होइन चाहेको भए म त्यहाँबाट भाग्न पनि सक्थेँ होइन अनि जोस् भाग्ने भागी पनि रहेको हुन्छ होइन भाग्नलाई अब तर जोस् अब चिरचिर सबै छ भन्ने हिसाबले म चाहिँ अब जोस् त्यहाँ रोकेँ भनौँ न अनि छोड्दै छोड्नु भएन तर त्यो सरलाई चाहिँ के भन्ने है जोस् त्यस्तै हो जोस् भन्न त धेरै मन छ तर अब भिडियोमा नभनौँ होइन मनमा छ सबै कुरा अनि त्यो सरले छोड्नु भएन अनि यस्तो लफडा भयो कि खरा भयो अब एउटा डट बाइक छ त्यही पनि अब भाइले अब साथीको डट बाइक मागेको है अब त्यो बाइकमा जाम भने पेट्रोल पनि छैन पेट्रोल पनि खान्छ अनि जोस् मैले प्रवीण दाईलाई कल गरेँ जोस् बेनीको हाम्रो प्रेमी बेनीको प्रवीण दाई जोस् दुःख सुखमा दाइले जहिले हेल्प गर्नुहुन्छ होइन अनि यो बाइक पनि दाइकै हो अनि त्यस पछाडि त्यो बाइकको अब भर पनि छैन पेट्रोल पनि कति खाने हो थाहा छैन अनि भनेपछि राम्रोसँग गियर पनि चेन्ज भएको छैन अनि लाइट पनि कम बोल्यो त्यो भएर मलाई अलिक विश्वास छैन अनि त्यो भएर चाहिँ एनएस लिएर हामी हिँड्यौँ सो गाइस अहिले हामी जाँदैछौँ मुस्ताङ अनि भाइ पछाडि बसिरहेको छ बिचरा खाना पनि खाना खायो थाहा छैन बिचरा खाना पनि खाएको छैन अनि मेरो चाहिँ आज व्रत त्यो व्रत चाहिँ के को भन्दाखेरि मैले तपाईँहरूलाई खासै मेरो फ्यामिलीको कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दिनँ होइन अनि मेरो मम्मी चाहिँ सानोमै बित्नु भएको क्या भूकम्पमा लाइक 9 इयर्स अगो अनि त्यो श्राद्ध गर्नको लागि जानु लाग्यो अनि यो चाहिँ मेरो फर्स्ट श्राद्ध हो मम्मीको अनि त्यही भएर जसरी भए पनि म जान्छु भन्ने थियो क्या मलाई अनि त्यो धेरै कुराले रोक्न खोजेँ त्यही पनि अब म त जिद्दी मान्छे जसरी भए नि म जान्छु जसरी भए नि गर्छु पैसा थिएन पैसा म्यानेज गरेँ अनि बाइक बिग्रिएको थियो त्यति बेला के भयो त्यो सबै सिचुएसनहरू म्यानेज गरेँ अनि अहिले फेरि अर्को बाइकबाट म्यानेज गरेर अहिले हामी जाँदैछौँ अनि जस त्यो भएर चाहिँ जस जानु लागेको मुस्ताङ भोलि मम्मीको श्राद्ध छ यसो गर्नुपर्ने छ अब छोरा भएपछि गर्नै पऱ्यो होइन अनि त्यही भएर जानु लागेको अहिले चाहिँ 10 पनि परि बज्यो होला अनि अहिले हामी भर्खरै यो के भन्छ अरे तिल्किनी भर्खरै हामी तिल्किनी कटिसक्यौँ र रातिको बेला यस्तो हुन्छ नि यस्तो दुःख गरेर जाँदैछौँ यो सब मेरो आमाको मायाको लागि हो होइन आमाले अब यत्रो हुन्छ नि सकुशल आमा साथमा नभए पनि जो सकुशल राखिदिनु भएछ भनौँ अहिलेसम्म अनि यत्रो हात खुट्टा सही
सब सकुशल बनाई दिनु भयो, यत्रो जन्माई दिनु भयो, हुर्काई दिनु भयो, अनि जाबो त्यति पनि गर्न नसकि यति जाबो म त यो सबैसँग लडेर भए नि आमाको लागि गर्छु भनेर त्यसमा हिँडेको है केटा हो। अब गन्तव्यमा जोस् कृपाले, भगवान्को कृपाले अनि एउटा इच्छाले पुगौँ जस्तो लाग्छ मलाई। अनि बिचरा मेरो कारणले गर्दाखेरि भाइले पनि दुःख पाइरहेछ, अनि भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद मनबाटै, पछाडिबाट सुनिरह होला है फेरि बाटो त यस्तो लफडा त। अनि बाटो यस्तो सकेर हो, मुस्ताङको बाटो त अति रिक्सै छ, त्यही पनि हामी जाँदैछौँ डबल रोड, बाइकमा पेट्रोल छैन, बिच बाटोमा गएर हामी म्यानेज गर्नुपर्ने हुन्छ पेट्रोल। सो त्यही हो, अब अरू त के भन्नु, त्यो रमाइलो रमाइलो इन्ट्रेस्टिङ पार्टमा भेटौँला। अनि बिच बाटोमा भुतसुत पनि आउनु सक्छ, लफडा हुन्छ, त्यही भएर लाइटर बोकेको छैन अब, सुरोट त खाँदैनौँ हामी, लाइटर छैन है, अब मिस फायर हान्ने, अब क्रस फायर भएको भए अब फायरै बोकेर हिँडेको भए केही हुन्थेन, अब एनएसमा त के गर्ने त, अब मिस फायर हान्नुपर्ने हुन्छ। र म हल्का ठुलो ठुलो बोलिरहेको छु किनभने मेरो माइक अलिक कम आवाज आउँछ के। अनि अरू त के भन्नु, धेरै बोले जस्तो लाग्यो, अब रातिको बेला भ्यू पनि तपाईँलाई देखाउन सकिनँ, आइएम सो सरी गाइज, किनभने अब दिउँसै हिँड्नुपर्ने थियो, दिउँसो हिँड्न अब त्यस्तै भयो धेरै कुराहरूले गरेर। अनि अब के भन्नु, त्यस भोलि फर्किँदाखेरि देखाउँछु भ्यू चाहिँ, भ्यूको लागि। पुगिन्छ कि पुगिन्न है, टेन्सन लगाइरहेको मलाई बिचरा, भाइ पनि छ पछाडि होइन, अब भाइ पनि पसल ससल हुन्छ, अब अनि दो भोको जस खानेकुरा चाहिँ हामी बोकेको छ है, फेरि दिमाग चाहिँ छ होइन, तर हामी जिद्दी मान्छे हो क्या, ए दिमाग नभएको राति राति किन जानु परेको भन्ने होला होइन, काम अब कामै हो, मैले तपाईँहरूलाई भनिहालेँ। अनि दिमाग नभएको भए चाहिँ हामी खाजा साजा पनि बोक्थेन होला, तर हामीसँग दिमाग छ, हामी तर जिद्दी मात्रै मान्छे हो नि त भाइ, जाने भनेपछि जाने, गर्ने भनेपछि गर्ने। सो भ्लग हेरिराख्नु भएको छ भने एक लाइक त बन्ती है होइन, बाँकी भनेको त्यही हो ल, अहिले एकछिनमा भेटौँ, अब गीत सुन्दै जान्छौँ हामी, अनि केही रमाइलो इन्ट्रेस्टिङ केही भयो भने तपाईँहरूलाई म सेयर गर्नेछु, यति भन्दै त्यही त हो त, हामी चाहिँ गीत सुन्दै मस्त बाह्रमा जेलमा हिँडिरहेको छौँ, कुनै कुना जाऊ होला है, दोबाको पुल होइन यो, बाटो जेस राम्रो छ राम्रो, यति राति गाडी चढेर